सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुरगाराव। काठमाडौँ महानगरपालिकाले संरचना भत्काएको सम्बन्धी प्रसङ्गबाट काठमाडौँ महानगरपालिकाले अनामनगर स्थित सुश्री भद्रा कुमारी घले सेवा सदनको संरचना डोजर चलाएको छ। बुधबार दिउँसो महानगर प्रहरीको टोलीले सेवा सदनको भवनमा डोजर लगाएर भत्काएको हो। पञ्चायतकालमा सिन्धुलीबाट सांसद र सहायक मन्त्री समेत बन्नुभएकी घलेले आफ्नो सबै सम्पत्ति सदनको नाममा राखेर समाज सेवा गर्दै आउनु भएको छ। सेवा सदन महानगरको भित्री सडकमा पर्ने भए तापनि सरकारी जग्गा मिचेर बनाइएको महानगरको दाबी छ। तर 86 वर्षीय घलेले भने जग्गा आफ्नो नाउँमा रहेको र लाल पूर्जा समेत भएको बताउँदै आउनु भएको छ। महानगरले केही दिन अघि सेवा सदन खाली गर्न सूचना जारी गरेको थियो। महानगरको जुन व्यवस्थापन गर्नको लागि मानव सेवा आश्रममा चाहिँ व्यवस्थापन गरिएको छ र यहाँ भएको संरचनाहरू अनाधिकृत संरचनाहरू आजबाट भत्काउन सुरु गरिन्छ। सो सदनमा पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालेरी, वाचनालयका साथै विद्यालय पनि छन्। विद्यालयमा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरू अध्ययन गर्दै आइरहेका छन्। सिनामङ्गलमा बिहान फेला परेको शङ्कास्पद वस्तु निष्क्रिय पारिएको छ। नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको हो। शङ्कास्पद वस्तु बम नभएको पाइएको छ। शङ्कास्पद वस्तु बम नभई डर देखाउन राखिएको प्रहरीले जनाएको छ। घटनास्थलबाट शङ्कास्पद वस्तु राखेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। बुधबार बिहान सिनामङ्गल पुल नजिक रहेको खोटाङ हलेसी ज्वेलर्स नजिक शङ्कास्पद वस्तु फेला परेको थियो। शङ्कास्पद वस्तु नजिक नेपाल उत्थान क्रान्तिकारी पार्टीको पर्चा भेटिएको थियो। शङ्कास्पद वस्तु निष्क्रिय पारिएसँगै बन्द भएको सडक खोलिएको छ। घटनास्थल आसपासका क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको थियो। धुलीखेलबाट काठमाडौँ जाँदै गरेको बा 3 ख 9396 नम्बरको यात्रुवाहक बस दुर्घटना भएको छ। भक्तपुरको साङ्गामा रहेको महादेव मन्दिर जाने साङ्गा पुल नजिक बस भारी भिडबाट खसेको हो। उद्धार गरिएको छ। 7 जना घाइते उद्धार गरेर अस्पताल पठाइएको प्रहरीले जनाएको छ। 4 जना घाइतेको डबलमुरा अस्पताल र 3 जनाको मध्यपुर अस्पताल पठाइएको हो। भक्तपुर पठाइएका घाइतेहरूको हात खुट्टामा चोट लागेको भक्तपुर प्रहरीले जनाएको छ। घटनाको विस्तृत विवरण आउन बाँकी रहेको छ। उद्धार कार्य अहिले पनि जारी रहेको काभ्रे प्रहरीले जनाएको छ। बसमा 30-35 जना सवार रहेको स्थानीयहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार 61औं इन्जिनियर दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अघि बढाइरहेको उल्लेख गर्नुभयो। उहाँले त्रुटि एउटाले गर्ने र आरोप अर्कोलाई लाग्ने स्थिति हुन नदिन, दोषी नछुटोस् निर्दोष नपरोस् भन्ने मान्यता अनुसार केही नियमावली ऐनमा सुधार गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले असारमा गरिएको विकास निर्माणका कार्य मनसुनको बाढी र पहिरोले बगाउने र बनेका पूर्वाधार संरचना पनि नटिक्ने र उचित सदुपयोग नहुने विकासको प्रविधिलाई बदल्नुपर्ने बताउनुभयो। राष्ट्रको विकास र निर्माणमा लागिरहनु भएका इन्जिनियरहरूका सोच, विचार, अनुभव र देश विकासको मार्गचित्रको बारेमा प्रत्यक्ष सुन्ने अवसर मेरो लागि खुसीको अवसर हो। नेपाली जनताको निकै ठुलो त्याग र बलिदानको जगमा अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यसलाई सुदृढ गर्दै समाजवादको आधार तयार पार्न पूर्वाधार क्षेत्रको भूमिका रणनैतिक र निकै नै महत्त्वको हुन्छ भन्ने कुरामा
दुई मत छैन। राजनीतिक परिवर्तनका हिसाबले हामी ठिकै मार्गमा अगाडि बढेका छौँ। समावेशी लोकतन्त्रले देशका सबै जात जाति, वर्ग, समुदाय, धर्म, लिङ्गका नेपालीहरूलाई राजनीतिक, प्रशासनिक, शैक्षिक, आर्थिक र सामाजिक विकासका हरेक क्षेत्रमा समाहित गरेको छ। तिनै तहका सरकारहरू जनताको हितलाई केन्द्रमा राखेर काम गरि पनि रहेका छन्। तथापि जनताको अपेक्षा सम्बोधन गर्न भने अझै हाम्रो सामु धेरै चुनौतीहरू छन्। सूचना र सञ्चार प्रविधिले साँगुरिँदै गएको विश्वमा जब मानिसले आफूले चाहे जस्तो सुविधा आफू जन्मिएको, आफू हुर्किएको गाउँ सहरमा नपाउँदैनन्, तब बौद्धिक पलायनको खतरा पनि त्यही अन्तर्निहित हुन्छ, जुन परिस्थिति आज सिङ्गो देशले सामना गरि पनि रहेको छ। यसलाई रोकेर देशमै रोजगारी र अवसरको सृजना गर्ने तर्फ हामी सबैले गम्भीरतापूर्वक पहल कदमी लिनुपर्ने बेला आएको छ। विकासमा प्रत्यक्ष संलग्न रहनुभएका इन्जिनियरहरूले हरेक वर्ष ल्याउने बजेटमा उल्लेख भएका विकास आयोजनाहरू समयमा नै सुरु गरेर समयमा नै निर्धारित बजेटको सीमाभित्र गुणस्तरीय रूपमा सम्पन्न गर्ने उपायको खोजीको पहल गर्नुहुने मैले विश्वास लिएको छु। यसमा रहेका कानुनी, संरचनागत र प्रक्रियागत समस्या र त्रुटिहरूमा सहजीकरण गर्न सरकार तत्पर छ। म यहाँहरूलाई यो कुरा जानकारी गराउँदै गर्दा म खुसी महसुस गर्दछु कि आज बिहान मात्रै मन्त्री परिषदको बैठकमा इन्जिनियरहरूका समस्याबारे, भौतिक पूर्वाधार निर्माणका समस्याबारे, सार्वजनिक खरिद ऐनलाई संशोधन गर्ने विषयबारे, जो यहाँ पनि तपाईँहरूले प्रश्न उठाउनु भयो, र प्राविधिक त्रुटिसँग सम्बन्धित विषय, न्यूनतम पारिश्रमिकको विषयमा गम्भीरतापूर्वक छलफल गरेर हामी छिटै एउटा महत्त्वपूर्ण निर्णयतिर जाँदैछौँ। तपाईँहरूले आज यहाँ जसरी अध्यक्ष, महासचिवले र अरूबाट यहाँ विषय राखिएको छ, मलाई खुसी यस मानेमा छ कि आजैको मन्त्री परिषदमा जुन गम्भीरताको साथ तपाईँहरूले उठाएको विषयमा हामीले छलफल गऱ्यौँ। आरोप अर्कोलाई लाग्ने र यो चाहिँ कन्ट्राडिक्टरी जो स्थितिको कुरा छ त्यसलाई बदल्ने बारे पनि हामीले दोषी नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यता अन्तर्गत केही ऐनमा, केही नियमावलीमा सुधार गर्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। सरकारको यस अभियानमा तपाईँहरू लगायत आम जनसमुदायले देखाउनु भएको अपार समर्थन र एकबद्धताप्रति नेपाल सरकारको तर्फबाट म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले सरकार नागरिकको सुरक्षा र समृद्धितर्फ अघि बढिरहेको बताउनुभयो। नेपालले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुरमा छुट दिने निर्णय बुधबारको मन्त्री परिषदको बैठकले गरेको छ। बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने निर्णय गरेको हो। त्यस्तै बैठकले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको सञ्चालक समितिको सदस्यमा सोही अस्पतालमा कार्यरत डाक्टर रवि मल्ललाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। त्यस्तै उक्त बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतको यही साउन 7 गतेदेखि हुने इटली भ्रमणलाई पनि स्वीकृत गरेको छ। मुख्य निर्णयमा एउटा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको यो कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क जुन थियो र दस्तुर, त्यसलाई छुट गर्ने शुल्क तथा दस्तुर छुट तथा परिमार्जन सम्बन्धी सूचना प्रकाशन गर्ने भन्ने निर्णय भएको छ एउटा। र अर्को हाम्रो संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको मुख्यालय इटालीमा आयोजना हुने युनाइटेड नेसन्स फुड सिस्टम 2023 स्टकिङ मोमेन्टमा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यू को भ्रमण स्वीकृत गरेको छ। यो पहिला पनि भएको थियो र यसमा प्रतिनिधि मण्डलमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री समेतको प्रतिनिधित्व रहने व्यवस्था भएको छ।
र अब अर्को विषय चाहिँ हाम्रो यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको सञ्चालक समिति सदस्यमा त्यही हस्पिटलका डाक्टर रवि मल्ललाई नियुक्ति गर्ने निर्णय भएको छ। प्रधानमन्त्री दाहाल विश्व खाद्य कार्यक्रम सम्बन्धी सम्मेलनमा सहभागी हुन त्यसतर्फ जाने हुने सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शिक्षा क्षेत्रको ऐन कानुनलाई समयानुकूल बनाउन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा प्रविधि समितिको बैठकमा मन्त्री राईले कानुनको रिक्तता रहनु आपत्तिजनक हुने भएकोले शिक्षा क्षेत्रको ऐन कानुनलाई समयानुकूल बनाउन आफू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विधेयकको परामर्श र प्रक्रियामा हुने ढिलाइलाई अन्त्य गर्न मन्त्री परिषदमा समेत छलफल भएको जानकारी दिनुभयो। संघीय शिक्षा ऐन अब छिट्टै अघि बढ्ने जानकारी दिँदै मन्त्री राईले ऐनको मस्यौदा अहिले मन्त्री परिषदको विषयगत समितिमा विचाराधीन रहेको बताउनुभयो। उहाँले शिक्षकको दरबन्दी सिर्जना गरेर पूर्ति नगरेसम्म गुणस्तरीय शिक्षाको कुरा गर्नु सान्दर्भिक नहुने धारणा राख्नुभयो। शिक्षा क्षेत्रमा बजेट पर्याप्त विनियोजन हुन नसक्दा आवश्यकता अनुसारको कार्यक्रम तर्जुमा गर्न कठिन भइरहेको उहाँको भनाइ छ। हाम्रो मानसिकतामा छ, हाम्रो सोचमा छ र त्यो मानसिकता त्यो सोचले गर्दाखेरि हामीले हाम्रा समस्याहरूलाई हाम्रा क्यारियरहरूलाई तोड्न सकिरहेका छैन भन्ने मलाई अनुभव भएको छ। ऐन कानुनहरूको चाहिँ रिक्तता रहनु ज्यादै आपत्तिजनक हुने भएको हुनाले ऐन कानुन निर्माणको प्रक्रियालाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्ने कुरा गरिएको छ। दरबन्दी नै सिर्जना गरेर विज्ञान शिक्षकको, अङ्ग्रेजीको अथवा गणितको दरबन्दी नै सिर्जना गरेर त्यो दरबन्दीमा स्थायी नियुक्ति नदिएसम्म र चाहिने जति शिक्षक पुरा गर्न नसकेसम्म क्वालिटीको कुरा गर्नु मलाई लाग्छ त्यो सान्दर्भिक हुँदैन। होलिस्टिक एप्रोच भनेर अघि सजिलोले भनिसक्नु हो। क्वालिटी भन्ने चिज चाहिँ एउटा मात्रै तत्त्वबाट उत्पादन हुँदैन, त्यो समग्रतामा ध्यान दिनुपर्छ भन्ने छ। यसमा अब हामीले जोड गरिरहेका छौँ। फेरि पनि कुरा आउँछ, दरबन्दी भन्ने बित्तिकै अर्थको कुरा आउँछ। 1 रुपियाँ पनि 1 पैसा पनि आर्थिक दायित्व सिर्जना हुने प्रस्ताव छ भने अर्थ मन्त्रालयको स्वीकृति चाहिन्छ र अर्थ मन्त्रालयबाट स्वीकृति शिक्षाको गुणस्तर अहिले हामी चाहिँ शिक्षामा एउटा चाहिँ अलमल र अलि अव्यवस्थाको जस्तो अवस्था देखिएको चाहिँ ऐन कानुनको अभाव अनि सङ्क्रमणकाल स्थानीय तहको सरकारलाई माध्यमिक शिक्षाको जिम्मा सबै सुम्पिएका छौँ। ऐन कानुन बनेको छैन। उहाँहरूले आफै पहल गरेर ऐन कानुनहरू निर्माण गरेर दनादन लागू गर्न बैठकमा समितिका सदस्यहरूले नेपालको शिक्षा प्रणालीलाई व्यावहारिक बनाउनु पर्नेमा जोड दिएका थिए। समिति सदस्य चन्द्र भण्डारीले नेपालको पाठ्यक्रमले व्यावहारिक ज्ञान दिन नसकेको बताउनुभयो। संसारमा 7 कक्षामा पढ्दाखेरि उनी सबै जानिसकेको हुन्छ। कसले बनाउँछ यो पाठ्यक्रम? यस्तो पो छ त नेपालमा। हामी ठुला कुरा बाहिर कुरा गरेर के कसले बनाउँछ यो पाठ्यक्रम? हाम्रो बच्चाले नजान्नु कसरी ग्यास बाल्ने, कसरी बिजुली बाल्ने, कसरी गाडीसित जोगिने, के गाडी आउँदा के गर्नुपर्छ, कोही छ? कुनै पाठ्यक्रममा छ? यस्तो व्यक्तिहरू, यस्ता विज्ञहरू मैले देखेकै छैन यो दुनियाँमा। सारा कहाँबाट कमिसन आउँछ, कहाँ खाने, के गर्ने, लोक त्यसकारण यो असुविधा या शिक्षा मन्त्री हुनुहुन्छ। हाम्रो सरकारीमा 1 वर्ष मात्रै छ क्यार हैन, त्यसमा पनि प्रपर एजुकेसन भन्दा पनि अलमोस्ट डे केयर सेन्टरको रूपमा मात्र चल्छ। जब सरकारी स्कुलको सिस्टमबाट जाने विद्यार्थीहरूले जम्मा एकदम फर्मेटिभ इयर्समा जम्मा 1 वर्ष पाउँछ, जब प्राइभेटमा चाहिँ 3 वर्ष पाउँछ, त्यो कम्प्लिट गर्नै सक्दैनन्। सो त्यसमा पनि हामीले सोच्न थाल्नु पर्यो। त्यसमा तपाईँहरूको प्लानिङ के छ? K-12 को त तपाईँले आफैले भन्नुभयो ERO को इभ्यालुएसन आफूलाई चित्त बुझ्दो छैन, हामीलाई चित्त बुझ्दो छैन भनेपछि त्यसको लागि के गर्ने त? बजेट 20% बनाए पनि हामीले के हामीलाई चित्त बुझ्दो रिजल्ट निकाल्छौँ? 11%
whatever अहिले जति स्पेन्ड गरिरहेको छौँ त्यसको म्याक्सिमम रिटर्न आएको छ कि छैन। यो म कहाँ पनि भन्छु भन्दाखेरि हामीले जुन पनि मेट्रिक्सहरू लिन्छौँ यो सबै मेट्रिक्सहरू प्रोसेस भयो। यतिजना विद्यार्थी गए भनेर अब हामीले टार्गेट गर्नुपर्ने त आउटकम बेस गर्नु पर्यो नि होइन। यो इआरओको रिपोर्ट त एउटा सानो एउटा रिपोर्ट मात्र होइन कि मेबी शिक्षाको प्रतिवेदनमा नम्बर 1 आउनुपर्ने नै इआरओको रिपोर्ट आउनु पर्यो। आउटकम चाहिँ नि के भइरहेछ, हाम्रो विद्यार्थीहरूले 8 कक्षा पास मात्र गरिरहेछन् कि 8 कक्षासम्म सिक्नुपर्ने सिपहरू पढ्न सक्ने लिट्रेसी म्याथको स्किल्सहरू सिकिरहेछन् कि छैनन्, त्यो आबाट चाहिँ नि आउटकम मेजर गर्नु पर्यो। त्यस्तै समिति सदस्य सुमना श्रेष्ठले देशका सबै स्थानको सामुदायिक शिक्षालाई निजी भन्दा माथि उठाउने योजना बनाउनु पर्नेमा जोड दिनुभयो। बैठकमा शिक्षा मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले देशभर अहिले 53,000 भन्दा शिक्षक अपुग देखिएको बताउनुभयो। उहाँले उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थी वृद्धि भएकोले अवस्थामा उच्च शिक्षाको क्यालेन्डर बनाएर नै स्वदेश शिक्षामा आकर्षित गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। सरकारद्वारा सिफारिस गरिएका विभिन्न मुलुक तथा नियोगका 6 जना राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। बुधबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले सरकारद्वारा सिफारिस अमेरिकाको न्युयोर्क स्थित संयुक्त राज्य संघका नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राज्य संघीय नेपाली नियोगका आवासीय प्रतिनिधि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेटका लागि राजदूतमा सिफारिस तेजबहादुर छेत्री, कुवेतका लागि प्रस्तावित राजदूत घनश्याम लम्साल, थाइल्यान्डका लागि प्रस्तावित राजदूत धनबहादुर ओली र फ्रान्सका लागि प्रस्तावित राजदूत सुधीर भट्टराईको सुनवाई गर्न उजुरी आह्वानका लागि 10 दिने सूचना जारी गर्ने निर्णय गरेको हो। सरकारले सिफारिस गरेको राजदूत तथा विभिन्न नियोगहरूको प्रतिनिधिहरूको सुनवाईका लागि प्रष्ट आधार र सबुत प्रमाण सहित उजुरी दिनका लागि 10 दिने सूचना जारी गर्ने प्रस्ताव बैठकले पारित गरेको समितिका सचिव एकराम गिरीले जानकारी दिनुभयो। उहाँले समितिका निर्णय अनुसार आजको मितिबाटै लागू हुने गरी समितिले सो उजुरी आह्वान गर्दै सरकारी सञ्चार माध्यमबाट सूचना प्रकाशित गर्ने समेत बताउनुभयो। को सम्बन्धमा उजुरी माग गर्न विषयको सूचना सरकारी सञ्चार माध्यमहरू मार्फत प्रकाशन तथा प्रसारण गर्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। मन्त्री परिषदले सिफारिस गरेको राजदूतहरू संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले G20 मुलुकका अर्थमन्त्री तथा केन्द्रीय बैंक गभर्नर स्तरीय बैठक नेपालका लागि उपलब्धिमूलक रहेको बताउनु भएको छ। भारतको गुजरातमा सम्पन्न उक्त बैठक सम्पन्न गरी बुधबार स्वदेश फर्किएका अर्थमन्त्री महतले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलनमा मुलुकको दिगो विकासमा अन्तर्राष्ट्रिय सहयोगको दायरा बढाउने, मूल्य वृद्धिबाट जनमानसमा परेका समस्या र असरबाट मुक्त गर्ने तथा जलवायु लगायतका तमाम विषयमा नेपालका तर्फबाट धारणा राख्ने अवसर प्राप्त भएको बताउनु। उहाँले G20 मुलुकको संसारभरि नै आर्थिक वृद्धि दर कम भइरहेको अवस्थामा आर्थिक सीमा बढाउन लगायतका विषयमा पनि गम्भीर छलफल भएको जानकारी दिनुभयो। उहाँले बैठकका साथै भारत र चीनका अर्थमन्त्रीसँग पनि छलफल भएको र द्विपक्षीय सम्बन्ध तथा अन्य महत्त्वपूर्ण विषयमा छलफल भएको बताउनुभयो। राजस्वलाई एउटा नियन्त्रण गर्ने, त्यो भित्र सम्हाल्न सक्ने अवस्थाहरू चाहिँ बिस्तारै चाहिँ कमजोर भइरहेको छ। त्यो अवस्थामा हाम्रो जस्तो देशको त्यसरी डिजिटल ट्रान्ज्याक्सन मार्फत जुन आर्थिक गतिविधि भइरहेको छ अरू ठाउँबाट पनि त्यो सञ्चालन हुन्छ। त्यो अवस्थामा हामीले कसरी त्यो अवस्थामा हाम्रो क्षमता वृद्धि गर्ने र त्यसलाई पनि करको दायरामा ल्याउने र अन्तर्राष्ट्रिय समूहले कसरी त्यसमा सहयोग गर्ने र जलवायु परिवर्तन जसको कारणबाट हामीले क्षति बेहोरिराखेका छन्, जुन हाम्रो कारणले आएको होइन, त्यसमा हाम्रो जस्तो देशलाई चाहिँ कसरी विकसित देशहरूले सहयोग गर्नुपर्दछ भन्ने कुराहरूदेखि हाम्रो विकासमा दिगो विकास, खास गरेर दिगो विकासमा अन्तर्राष्ट्रिय सहयोगको दायरा कसरी बढाउने र जुन यो मूल्य वृद्धि लगायत विकासका अनेकन समस्याहरूबाट जुन जनमानसमा परेको असरहरू छ, ती असरहरूबाट कसरी बच्ने,
यी तमाम विषयहरूमा हामीले आफ्नो कुराहरू चाहिँ राख्ने अवसर पायौँ। मूलतः तीनवटा महत्त्वपूर्ण काम यो चाहिँ भेटघाटको अवसरमा यो G20 फाइनान्स मिनिस्टर र गभर्नरहरूको मिटिङमा उपलब्धिमूलक काम भयो जस्तो लाग्छ। एउटा त G20 को प्लेटफर्ममै 2 दिनसम्म विभिन्न विषयमा जुन छलफल भयो त्यो छलफलमा सहभागी भएर हाम्रो पक्ष राख्ने अवसर पायौँ भनेदेखि अर्कोतर्फ चिनिया अर्थमन्त्री र भारतीय अर्थमन्त्रीसँग भेटघाट गरेर द्विपक्षीय विकास सम्बन्धको बारेमा र लगानीका विषयहरूमा व्यापारका विषयहरूमा छलफल गर्ने अवसर पाइयो भने त्यहाँका गुजरातका चाहिँ लगानीकर्ताहरू उद्योग व्यवसायीहरूसँग पनि छलफल गर्ने अवसर पाइयो। नेपालीहरूसँग पनि भेटघाट र छलफल गर्ने अवसर पाइयो। त्यसकारण मलाई लाग्छ समग्रमा यो हाम्रो लागि उपलब्धिमूलक रह्यो। चेम्बर अफ कमर्सको कार्यक्रममा पनि भारतीय व्यवसायीहरूलाई लगानी गर्नका लागि आह्वान गरिएको पनि जानकारी दिनुभयो। नेपाल G20 मुलुकको सदस्य नरहे पनि अतिथि सदस्यका रूपमा अर्थमन्त्री महतले बैठकमा सहभागिता जनाएका हुन्। अब आर्थिक समाचार। वर्षायाममा उत्पादित बिजुली ठूलो परिणाममा खेर जाने खतरा बढेको छ। भारत सरकारले नेपालले थप विद्युत निर्यातका लागि गरेको प्रस्ताव रोकिदिँदा यस्तो खतरा बढेको हो। नेपाल विद्युत प्राधिकरणले 10,047 मेगावाट क्षमताका आयोजनाको बिजुली खरिद गर्न भारतलाई प्रस्ताव गरेको थियो। तीमध्ये 452 मेगावाट बराबरको आयोजनाले निर्यात अनुमति पाएका छन्। उक्त सूचीमा रहेको 595 मेगावाट बराबरको आयोजनालाई भारतले निर्यात अनुमति नदिएको रोकेको छ। यसबाहेक माथिल्लो तामाकोसीको 442 मेगावाट, चमेलियाको 29 र माथिल्लो भोटेकोसीको 43 मेगावाट बिजुली निर्यातको प्रस्ताव पनि लामो समयदेखि भारतले रोकेर राखेको छ। स्वदेशी लगानीका परियोजनामा समेत भारतले अनेक आशंका व्यक्त गर्दै लगानीकर्ता सम्बद्ध विवरण मागेर दुख दिने काम गरिरहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले बताउनुभयो। उहाँका अनुसार भारतबाट कम्पनीको विवरण माग्न काम भइरहेको तर उसले निर्यात अनुमति दिएको छैन, जसले गर्दा ठूलो मात्रामा उत्पादित बिजुली खेर जाने खतरा बढेको र ऊर्जामा आइरहेको लगानी जोखिममा परेको कार्कीले बताउनुभयो। अहिले नै देशभित्र जलविद्युत आयोजनाको जडित क्षमता 2700 मेगावाट नागिसकेकोले वर्षायाममा पूरै क्षमतामा बिजुली उत्पादन हुने सम्भावना छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवाल भारतले 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने बताइसकेकाले राज्यले थप पहल गरे हाल देखिएका समस्या समाधान हुन सक्ने बताउनुभयो। अब जलविद्युतको आयोजनाको PPA खुल्ला गर्ने र सार्वजनिक निजी साझेदारी PPA मोडेलमा पूर्वाधार विकास गरेर अघि बढ्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। भारतले निर्यात गर्न नदिने हो भने वर्षायाममा नेपालले ठूलो परिणाममा बिजुली खेर फाल्नुपर्नेछ। गत वर्ष दैनिक 600 मेगावाटसम्म बिजुली खेर गएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाबाट अवैध तरिकाले उत्तर कोरिया प्रवेश गरेका एकजना अमेरिकी सैनिक पक्राउ परेका छन्। दुई देश बीचको अत्यन्त कडा सुरक्षात्मक सीमा पार गर्ने अमेरिकी सैनिक ट्राभिस किङलाई पक्राउ गरेको उत्तर कोरियाले जनाएको छ। अमेरिकी सरकारले आफ्नो नागरिकलाई कुनै पनि हालतमा उत्तर कोरियाको भ्रमण नगर्न सुझाव दिइरहेको अवस्थामा ती सैनिक उत्तर कोरिया प्रवेश गरेको जनाइएको छ। अमेरिकी सेनाका अनुसार ती सैनिक जानी बिना अनुमति उत्तर कोरिया प्रवेश गरेका हुन्। BBC का अनुसार ती सैनिक संयुक्त राष्ट्रद्वारा आयोजित दुई देशलाई विभाजन गर्ने क्षेत्रको संगठित भ्रमण गरेका थिए। एक वरिष्ठ अमेरिकी कमान्डरले ती सैनिकसँग अहिले कुनै सम्पर्क नभएको जानकारी दिएका छन्। ती सैनिकलाई हिरासतमा लिएको केही घण्टापछि उत्तर कोरियाले नजिकको समुद्रमा 2वटा शंकास्पद ब्यालिस्टिक क्षेपणास्त्र प्रहार गरेको BBCले जनाएको छ। अब खेलकुद समाचार।
एसीसी मेन्स इमर्जिङ टिम एसिया कप नेपालले युएलाई 3 विकेटले हराएको छ। युएले दिएको 158 रनको सामान्य लक्ष्य नेपालले 23 ओभरमा 7 विकेट गुमाएर भेट्टायो। प्रतियोगितामा नेपालको यो पहिलो जित हो। नेपाल पहिलो खेलमा पाकिस्तान ए र दोस्रो खेलमा भारत एसँग पराजित भएको थियो। इजरायलमा व्यावसायिक फुटबल खेल्न जान लागेका नेपाली महिला राष्ट्रिय फुटबल टिमकी खेलाडी सावित्रा भण्डारीलाई विदाई गरिएको छ। बुधबार खेलकुद मन्त्रालयमा आयोजित एक कार्यक्रममा बीच युवा खेलकुद मन्त्री डिगबहादुर लिम्बू, इन्फाका अध्यक्ष पंकज विक्रम नेमाङ, नेपालका लागि इजरायली राजदूत हनन गोदर लगायतले सावित्री भण्डारीलाई विदाई गरेका हुन्। सावित्रा भण्डारीले इजरायलमा व्यावसायिक फुटबल खेल्न लाग्दा सरकारका तर्फबाट गरिएको सम्मानप्रति आभार व्यक्त गर्नुभयो। उहाँले युरोपियन लिग खेल्नु चुनौती भए पनि आफू सामना गर्न तयार रहेको बताउनुभयो। सावित्राले नेपाली महिला फुटबललाई हेर्ने दृष्टिकोण परिवर्तन गर्ने जिकिर गर्नुभयो। नेपाली महिला फुटबल राष्ट्रिय फुटबल टिम स्टाइगर सावित्राले यसअघि भारतीय क्लबबाट पनि व्यावसायिक लिग खेलिसकेका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।